जागिर खुवाउने आफ्नो काम गर्ने र टोलमा चाहिँ टोलवासीको मिटिङ गरेर बिजी गराइरहने आमा समूहको मिटिङ गरेर बिजी गराइरहने र आफ्नो काम चाहिँ त्यहाँ बसेर गर्ने जुन एउटा चलन छ नि हामीले एउटा सेवक भनेर चाहिँ भोट हाल्छौँ त्यो सेवक चाहिँ शासक हुन्छ र तपाईँले त्यसलाई चाहिँ त्यसैले तपाईँलाई के छ त शोषण गर्छ त्यो शोषक भएको चाहिँ हामीले यहाँ देखिरहेको छ हाम्रो काम त के छ भन्दाखेरि आज बिहान त तपाईँहरू सबै बुवा आमाहरू त के छ नि घरमा चाहिँ घरमा बसेर आफ्नो छोरछोरीसँग छोरछोरीलाई होमवर्क गराउने अथवा आफ्नो काम गर्न पर्नेमा हामी के गर्छौँ त हाम्रो टोल हामीले कसरी बनाउने भनेर चाहिँ हामीले समय खर्च गर्छौँ त्यही टोल बनाउनको लागि तपाईँहरूले भोट दिए होइन र तर जसलाई भोट दिनुभयो त्यसले के गर्यो त आफ्नो काम र आफ्नो मान्छेको मात्रै काम गर्यो त्यो व्यतिथि छ साधारण म तपाईँलाई अहिले नगरपालिकामा अथवा तपाईँले ओडाको ओडा अध्यक्षलाई चाहिँ जिताउनु भयो र नगरपालिकाको मेयरलाई जिताउनु भयो मेयरले तपाईँको टोलमा यसरी चाहिँ छलफल गर्दाखेरि चाहिँ तपाईँको वडा अध्यक्ष कतिचोटि आउनुभयो तपाईँले जिताएको नसोच कतिचोटि आउनुभयो र तपाईँले जिताएको मेयर कतिचोटि आउनुभयो तपाईँको समस्या सुन्न एकदम उहाँले समस्या देख्ने हो सुन्नै नपर्ने होइन र ए यो 14 वडामा घुमेर आफैले समस्या हेर्नुपर्नेमा तपाईँहरू चाहिँ के छ भन्दाखेरि बिहान आफ्नो चाहिँ पर्सनल समय निकालेर चाहिँ छलफल गर्नुहुन्छ तर उहाँहरू चाहिँ सुन्दै सुन्नुहुन्न यहाँका साधारण समस्याहरू त 20-30 लाख रुपियाँले चाहिँ समाधान हुन सक्ने होला नि त होइन र तर के छ भन्दाखेरि त्यहाँ चाहिँ के छ हामीले यही हाम्रो चाहिँ के छ भन्दाखेरि टोल अथवा नगरपालिकामा चाहिँ समस्या समाधान गर्ने भन्दा किताब निकाल्नलाई भत्ता खाएर वर्षको एकचोटि 25 लाख रुपियाँ खर्च गर्छन् नगरसभामा म तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु उदाहरण दिन्छु तपाईँले आफ्नो छोरी अथवा छोराको काठमाडौँमा 5-स्टार होटेलमा बिहा गराउनु भयो भने पर प्लेट 3,000 रुपियाँ पर्छ 100 जनालाई 3,000 रुपियाँ तपाईँले खुवाउनु भयो भने 3-4 लाख रुपियाँमा पार्टी सकिन्छ तर तपाईँको समस्या समाधान गर्न बसेको बैठकमा 25 लाख खर्च हुन्छ त्यो बारेमा हामीले तपाईँले